सर्वोच्च अदालतमा पनि सुनियोस्, त्यो आवाज सिंहदरबारमा पनि सुनियोस् र त्यो आवाज यो देशका प्रमुख नेताहरूले पनि सुनुन् भन्ने हाम्रो चाहना हो। अहिलेको घटनालाई जसरी हामीले हेरेका छौँ त्यसमा थप व्याख्या गरिरहनु आवश्यक छैन, किनभने विगतमा यस्ता उदाहरणहरू छन् जहाँ सर्वोच्च अदालतले आदेश दिइसकेपछि महिनौसम्म वर्षौँसम्म त्यसमाथि कारवाही नभएका उदाहरणहरू छन्। तर डाक्टर गोविन्द केसी जस्तो निष्ठा बोकेका नेपालमा मात्रै होइन विश्वमै पनि एकदमै विरलै हुने व्यक्ति जसले 3 करोड नेपालीको स्वास्थ्य सेवाको लागि निरन्तर सङ्घर्ष गरिरहनु भएको छ, जसको कुनै व्यक्तिगत स्वार्थ छँदै छैन, जसले साँच्चिकै आफ्नो ज्यानै दिन तयार हुनुभएको छ, त्यस्ता व्यक्तिलाई रातारात हठात कतिपयको भनाइमा प्रक्रिया पनि पुरा नगरिकन जसरी गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन। सरकारको लागि यो अत्यन्त लज्जाजनक विषय हो र हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी न्यायालय कर्मचारी तन्त्र र देशका हरेक स्वतन्त्र रहनुपर्ने निकायहरू राजनीतिकरण गरिएको छ र त्यही राजनीतिकरणको परिणाम यो घटना पनि हो। त्यसकारणले गर्दा यो घटनालाई हामीले समग्र रूपमा हेर्नुपर्छ र अदालत कर्मचारी तन्त्र र अन्य विभिन्न निकायहरू सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार दोहोरिरहनेछन्। र अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ। उनलाई रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ, किनभने हामी सबैलाई थाहा छ नेपालमा न्यायालयदेखि लिएर हरेक संस्था राजनीतिकरण भएका छन्। त्यसो हुनाले उहाँको आरोपलाई केवल सर्वोच्चको मानहानिको रूपमा मात्र लिनै हुँदैन, उहाँको मनसाय हेरिनुपर्छ। उहाँको मनसाय भनेको 3 करोड नेपालीको स्वास्थ्य सेवामा सुधार होस् भन्ने हो। उहाँले अभिव्यक्ति दिँदा अलिकति आक्रोश मिसियो होला, त्यसैको भरमा हठात एउटा अपराधीलाई जसरी गिरफ्तार गर्ने सरकारलाई अधिकारै थिएन त्यो काम सरकारले गरेको छ र हामी सबैले विरोध गर्नुपर्छ र यो विरोध जारी राख्नुपर्छ। आजको चिसो बिहानीमा यति छिटो तपाईँहरू सबै आएको देख्दा हामी सबैको आँट बढेको छ र जसले साँच्चिकै भ्रष्टाचार गरेका छन् जसले अन्याय गरेका छन् तिनीहरूको खुट्टा काटेको हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। धेरै धेरै धन्यवाद।